चैत सात गते वासङ पुगे हामी सूचना पाउने चोर आयो भनेर लागेको उहाँहरूलाई नै हो यत्रो घर पढ्नु छ हेर्नुजी कतिवटा घर बनाउनु छ अरे यहाँ सातवटा छ यो चाहिँ मैले हालिदिएँ गर्नु बस्ती हो हामी आएला उता गैँडा चढिरहेको थियो मजाले सानो पोखरी त्यो सिमसार थियो गैँडा चाहिँ आलखेल लाउनु ठाउँ यो कुचकुची अलिक तपाईँ भित्र यहाँ पनि त्यहाँ चाहिँ त्यो गैँडाको चाहिँ ब्रेडिङ खेल्नु जस्तो त्यही भित्र छन् यसलाई चाहिँ प्रदेश सरकारले प्रवासी हुँदाखेरि राप्ती नगरपालिकाबाट दुईवटाको चाहिँ बजेटलाई संयोजन गरेर काम गरेको यसको कामको विषयमा अलि तीव्र गतिमा रूपमा अघि नबढेको चाहिँ यहाँ काम गर्ने ठाउँमा भ्रष्टाचार बढी भयो भनेर अख्तियारा मुद्दा पुर्याए पनि गर्नु थाल्यो त्यसपछि प्रवासीको अवधि सक्यो सकिसकेपछि अहिले चाहिँ हामीले यसको डिपिआर गरेका छौँ अब यसमा चाहिँ यति मात्रै होइन कि यहाँबाट उता 30 बिघा जमिन छ 30 बिघामा चाहिँ पोखरीमा यस्तै ताल बनाउने त्यो बिचमा चाहिँ एउटा चाहिँ देवीको ब्रह्मस्थानी मान्ने बनाउने उतापट्टि थारु सङ्ग्रहालय छ कल्चरको सेन्टर पनि छ त्यहाँ उतापट्टि देखेका तराहरू चाहिँ त्यो गरेर अनि यतापट्टि यसलाई स्पोर्ट बनाउने यहाँ विभिन्न खालको गार्डन यो पार्कहरू बनाउने यो 30 बिघाको यो चाहिँ पार्कको रूपमा चाहिँ विकास गर्ने अनि अहिले चाहिँ सौराबाट जीप सफारी हाम्रो यहाँसम्म आउँछ प्रायः टोलसम्म जान्छन् त्यहाँबाट रोप्रो खोलासम्म हामी विकास गर्दैछौँ अनि यो भित्रको बाटो पनि बनाउनु लाग्छ अरे भित्रबाट जाने यो हाम्रो यता त्यो दराई तलपट्टि जति छेउ छ नि भित्र त्यो चाहिँ भित्रको लागि चाहिँ बेगल नखुलेको भएर हो यसलाई चाहिँ एउटा एकदम प्राकृतिक गौरवको आयोजना गरेको चाहिँ यसलाई प्रोग्राम बनाउने यसको लागि त्यो हाम्रो पर्यटन विभागमा त्यहाँ सचिव पनि मेरो कुरो भएको थियो उहाँले अब यो वर्ष त सकिनँ अब अर्को वर्षको लागि बजेट व्यवस्थापन गर्छु भन्ने कुरो भएको छ नगरपालिकाले पनि यसलाई ओनरसिप लिने हिसाबले बजेट व्यवस्थापन गर्ने अनि त्यसो भयो भने बल्ल हामीलाई के हुन्छ भने सौरा जस्तै राष्ट्रिय निकुञ्ज चाहिँ वरदान हुन्छ हामीले खालि चाहिँ अहिले जमिन अभिशाप भयो भन्ने कुरो छ दुध नहुने जान जोगाउन गाह्रो हुने बाख्रा पाल्नु पर्ने गाई पाल्नु पर्ने घाँस खानु छेर्नु पर्ने अझ त्यो चाहिँ त्यो ट्रेडिसनल भयो त्यो बेठिक भयो फेला खायो अब सोभा जस्तै चाहिँ विभिन्न खालको रूपमा चाहिँ पार्कको रूपमा चाहिँ विकास गर्ने मनोरञ्जन दिने टावर बनाउने जीवजन्तुहरू हेर्ने घाँस काट्न जङ्गल हुँदैन छैन खालि परिपाटी गराउन हामी लागेको थियौँ तलैसम्म छ खनेको पहिला योजना म चाहिँ नि तलैसम्म खने यसै गरी खने कि यो यस्तै गरी खने है अनि त्यहाँ अलिकता मिल्यो होइन अनि त्यस पछाडि फेरि लामै खने बिचमासम्म भएको छैन हजुर लामो सलक्कै खन्यो अनि त्यस पछाडि अनि तलको मान्छेहरू पानी हामी पाएन हामीलाई त म यति बेला अनि त्यति बेला चाहिँ नि आएर अनि फुटाएर अनि फुटाइदिए तिनु अनि त्यस पछाडि हामी अनि घेरेर छुट्टै छुट्टै बनाएर तिनीहरूलाई अनि पानी पठाइदिउँ पोखरी जस्तै थियो यहाँनिर होल यहाँ गैँडाहरू आएर आल्किने ठाउँ हो अनि त्यस पछाडि यहाँ पोखरी बनाउँदाखेरि राम्रो हुन्छ गैँडा नि आउँछ भनेर अनि जनावरहरूलाई पानी खाना राम्रो हुन्छ भनेर अनि सुन्ने बिन्दु होइन सुरेन्द्र पाण्डेले यहाँबाट फेरि निकाल्नुहुन्छ
जमिनले समाएर राखेको छ कि खाल्डो थियो पुर्याइरहेको छ पशु सम्पत्ति जिल्लाको विपद व्यवस्थापन समिति निर्णय गर्न सकिन्थ्यो असोजपछि काम कन्टिन्यू गर्ने क्रममा चाहिँ आइ नभएको भए राम्रो गर्नु पर्ने अवस्था भयो कहिले जोगा रोके भयो यति चाहिँ गर्नु भएन यसले राम्रो यो महँगो रहेछ प्रविधि र अब यो खोलाले त हान्दै हान्दैन हेर्नुहोस् यस्तो जाम भर बसेर ढुङ्गाहरू यो कहाँबाट ल्याउनु ढुङ्गाहरू यहीँ राप्तीको 10 नम्बरमा हाम्रो किरणको साइडमा राप्तीले त यदि ढुङ्गा मात्रै बेच्यो भने पनि आन्तरकाई बढाउन सकिन्छ प्रशस्त छ कुराको ढुक्तिर भयो यस्तो ढुङ्गाहरू यो बाघले मारेको अघि हामी वरिपरि ठमेको त्यहाँ थियो पहिला छाप्रो थियो हजुर दसैँ सकेर जस्तो लाग्छ मलाई दसैँको मासु रल बल थियो बोसो झारेर बार हुन्थ्यो नि त त्यहाँबाट सुरु भएछ उतापट्टि घर होइन यो कुखुरा पाल्ने चाहिँ हाम्रो लोथरो भएको समिति वितरण गरेको 12-15 वर्ष कुखुरा पाल्ने कुखुरा बिचरा आयोजन हुने हिसाबले नगरपालिकाले घर बनाइदियो नि टोयलेटको अवस्था के छ अहिले टोयलेटको खै सर रेभ्यू पनि छैन तपाईँ टोयलेट कहाँ हुनुहुन्छ चेपाङ हो क्या कहाँबाट जानुभएको मकवानपुरबाट कि कुन ठाउँबाट खै बाहरू खैराङतिर भन्छ खैराङ त कहाँ त्यो राम्रो हो नि खैराङ लगातार यसो गरेर आशा दिनु भोलि आइतबारबाट आउनुहोस् ल तपाईँ 5 घर चाहिँ म एउटा बिचमा टोयलेट पाइन्छु टोयलेट पनि जग्गा छ यता जानु भएन नि फेरि त्यो ड्राइभको पनि सिमाना छोड्नुपर्छ तपाईँले मिलाउनु ढङ्ग एउटा ग्रुप बनाइन्छ फेरि ड्राइभ पारेर जाने बित्तिकै फेरि छोप्छन् ल यो यो पान गर्ने मान्छे बोलाउनुहोस् ल भोलि 10 बजी आउनुहोस् पाइप पठाइदिन्छु म पाइप गर्ने मान्छे चाहिँ तपाईँले खोज्नुहोस् है नबुझिकन भोलि आउनुहोस् अस्ति भएर घर बनाइदिएको कति भन्नु भनेर बस्नुहुन्न जम्मै दुःख हामीलाई भन्नुपर्छ हामीले यति दुःखलाई चाहिँ समाधान गर्ने प्रयत्न गर्छौँ नि घर बनाए भएपछि खोइ घर बनाएर भ्यायो भनेर तपाईँ भन्नु आउनु भएन दुबईबाट मात्र आउनुभयो घर छैन उनीहरूलाई मेरो घर भयो भने भन्नु आउनु भएन ठिक छ आराम गर्नुहोस् आगो लागि घर थाहा पाउने बित्तिकै मैले चाहिँ त्यो रेड क्रस टिप्लेको भण्डाराको वेदनगरलाई समन्वय गरेर तिन गाडी सामान लिएर म आफै आइपुगेँ त्यो बेलामा आगो निभाउने क्रममै थियौँ उहाँलाई बेलुकै नै वासस्थानको चाहिँ वैज्ञानिक तयार गऱ्यौँ हामीले तयार गरिसकेपछि नगरपालिका 5 घरको लागि चाहिँ नगरपालिका वैज्ञानिक व्यवस्थापन गरेर हामी घरको सम्पन्न गऱ्यौँ घर पनि गाउँ क्रममा उहाँले विशेष दुःख पनि पाउनुभयो नगरपालिकाको सबै प्रक्रियामा जानुपर्छ खरिदारी अनुसारले त्यो भइसके पछाडि अहिले हामीले चाहिँ उहाँहरूलाई घरमा सार्ने वातावरण बनायौँ उहाँलाई चाहिँ अब आयसँग जोडिनुपर्छ भनेर लोथ्रो भोग समितिले चाहिँ कुखुरा पाल्ने खोरहरूको पनि उहाँले वितरण गर्नुभयो अहिले चाहिँ फेरि उहाँको अवस्था दैनिक के छ भनेर बुझ्न आएको र बुझ्न आउँदाखेरि घरको अवस्था ठिक छ यो खानेपानीको धारा बिग्रिएको छ भन्ने कुरा लामो समयसम्म मैले यहाँको दाइलाई भोलि बिहान पाइप लिन आउनुहोस् भनेर भनेको छु एउटा सामूहिक चाहिँ एउटा जग्गा मिल्यो भने एउटा शौचालय बनाउनु पनि भयो त्यो शौचालय बनाउनु लागि पनि मैले उहाँलाई बनाइदिन्छु जम्मा नगरपालिकाको 2 लाख रुपियाँ बजेट हो अरू उहाँले श्रमदान गर्नुहुन्छ यो 2 लाख मात्रै बन्दैन उहाँहरूको अरू श्रमसँग जोडेको छ हाम्रो चाहिँ काटेर झरेकोले गर्दाखेरि ऋण लागिरहेछ यतातिर कति झरे ऊ अरे यो सबै ऋणैबाट ऊ गरेको छ लगभग मैले आफ्नै जिम्मेवारीमा बनाएँ यो 3 घर उनीहरूको आफ्नै यता सानमाइले बनाएँ यो 3 घरले गर्दा म आफै फोकटी 70,000 ऋणमा पहिला नि उति जलेर ऋणमा डुबेको थियो अहिले झन् अर्का घर बनाइदियो अर्का बस्नलाई त व्यवस्था भयो है आफ्नो मात्र बनाइदियो भए त हुन्थ्यो जिम्मेवारी लिएर बस बनाइदिएँ 70,000 ऋणले गर्दा बुढाबुढीको बात विवाद हुन्छ मिलाएको ट्रमै मिलाएको छैन
काम त सम्पन्न भयो पैसा पुगेन नझरेकोले गर्दाखेरि आफू जिम्मेवारी भएर माल मेटर ल्यायो कति पाउनुभयो तपाईले घरको चाहिँ घरको 2 लाख झर्छ भने ठाम 1,90,000 झर्यो यो यसमा झन् 7,000 काटि हाल्यो अनि मेरै 4,000 लगभग काट्यो 10,000 मा 14,000 काट्दे मेरै बिल भरेर मिलेन भने 14,000 काट्दे बिल भने जस्तो अटोजेट सबै लग्दै हुन नलगे हैन सरको जस्तै हो कि कताड के भयो ऋणमा चाहिँ अर्काको घरले गर्दा म चाहिँ ऋणमा डुबे के किन म अर्काको घरले गर्दा म ऋणमा डुब्न त नराम्रो हो नि हो कि नगरपालिका नियम अलिकति हुने खानी मान्छे भए भए मलाई के नियममा हेर्छ 1.5% त जुन नियमले काट्ने कन्टिन्जेन्सी भयो त्यो भन्दा बाहेक बिल भरबाहेर नमिलेको छ भने मात्र पैसा काट्दिने हो तर पैसा काट्दैन इन्जिनियरको नाम थाहा छ ए रूपक आफैले तपाईँको त 1,90,000 झर्छ 8,000 भन्दा काट्दैन दिदी भनेर मान्छेले आखिरमा मेरो झन् काट्यो 92 7 काट्यो 1,000 काट्यो यतातिको भाइहरूको त बरु सिङ्गल सिङ्गल रङ मेरो त पहिला व्हाइट सिमेन्ट लगाएर चिन्नुहुन्छ उहाँलाई यो चाहिँ राप्ती नगरपालिकाको राम्रो पार्क जेपी पार्क हो उहाँ चाहिँ वामपन्थी आन्दोलनको अगुवाई हुनुहुन्छ र हिजो जनपछि उम्मेदवार भएर देशभरिबाट 7 व्यक्तिले जितेको बेलामा उहाँ चितवन जिल्लाबाट निर्वाचित हुनुभयो यो सुकुम्बासीहरूको विशेष गरी जनजातिहरूको समुदायमा जनजातिको पहुँच चाहिँ राज्यबाट टाढा भयो जनजातिले राजनीति गर्नुपर्छ भनेर राजनीति सिकाउने व्यक्ति नै जागृत प्रसाद भेला हुनुहुन्छ उहाँको सम्झनाको लागि चाहिँ यो बागमती प्रदेश सरकारले जुन तत्कालीन अवस्थामा दावादुर जिल्लामा जो चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुनुहुन्थ्यो उहाँले आफ्नो पहलमा यो बजेटको विनियोजन गरेर राप्ती नगरपालिकाले समन्वयन गरेर यो पार्कको निर्माण भयो र यसमा अहिले पछिल्लो अवस्थामा समय बित्दै गए अलि अगाडि हामी निर्वाचित भएर आइसके पछाडि जुन यो प्राङ्गणमा हामी अहिले पनि त्यो बेलाको भिडियो देख्न सक्छौँ यो रङरोगन नभएको यसको स्याहार सुसार गर्ने नभएका यो सबै खाली हो कि प्राङ्गण जम्मै के थियो भन्दा वनमार्ग घाटी थियो यसलाई चाहिँ हामीले सबै चिजहरू हटाएर नगरपालिकाबाट विशेष गरी मैले नै यसलाई अगुवाई गरेर साथीभाइहरू लिएर आएर यसलाई सरसफाइ गर्ने काम गऱ्यौँ रङरोगन गर्ने काम गऱ्यौँ यो किन गऱ्यौँ भन्दाखेरि जेपीजी उहाँको भौतिक शरीर नभए तापनि जुन उहाँको कृतिहरू हामीहरूको माझमा छ हामीले यो पार्कको संरक्षण गरौँ भनेको अझै पनि जेपी भेटलप्रति हाम्रो माया स्नेह देखाउनु हो त्यो देखाउनुको लागि चाहिँ हामी यो काम गरेका छौँ त्यही अन्तर्गत आज तपाईँहरूसँग नै राप्तीको विभिन्न भूगोलहरू घुम्ने अन्तर्गत यो महत्त्वपूर्ण पार्क हो जेपीजीसँग ठोकिएको कुराहरू भएको कारणले गर्दा तपाईँहरूको माझमा पनि हामी यहाँ आएका छौँ जस्तै यहाँ नै पार्क बनाउनुको उद्देश्य चाहिँ के हो के सम्बन्ध छ जेपी भेटलप्रति अब यस्तो छ यहाँ नै पार्क पहिलो कुरो के हुन्छ पार्क निर्माण गर्नको लागि सबै ठाउँ भन्दा पहिला हामीले जमिनको व्यवस्थापन गर्नुपर्छ तपाईँ हेर्नुहोस् यसरी मिलेको जमिन कहीँ पनि पाउँदैन त्यो जमिन उपलब्ध सामुदायिक वनले गरायो भने दोस्रो कुरो राप्ती नगरपालिकाको वडा नम्बर 1 तल्लो भेग भए तापनि यो परेको चाहिँ रिमोट एरिया हो नजिकको हामी 7 किलोमिटर अगाडि माथि आउँछौँ यहाँ 1200 हाइटमा छ यो त्यो हिसाबले यो पर्यायकोट पनि ऐतिहासिक यसको महत्त्व बोकेको ठाउँ भएको कारणले गर्दाखेरि यो पर्यायकोटको पर्यायकोट छापडाँडा यहाँ चाहिँ जो इनारहरू छन् यो सबै पर्यावरण मन्दिरहरू छन् यो सबैलाई हामीले उत्थान गराउनको लागि यो विशेषमा चिनारी गराउनको लागि हामीले एकदम चिज
परिचित व्यक्तिको चाहिँ हामीले स्मारिका बनाउन हामीले यहाँ तयार गऱ्यौँ। परिवार भन्ने बित्तिकै पिस शान्तसँग शान्ति भन्ने कुरो जोडिएको हुन्छ। अब पार्क भनेपछि हामीले शान्तसँगै राख्नुपर्ने, रमणीय बनाउनु पर्ने, शान्तमय वातावरण बनाउनु लागि सरसल्लाह गर्दाखेरि पनि कम्ती पनि माथिबाट हेर्दाखेरि ड्रोनले खिच्दाखेरि पनि परिवारको चाहिँ आग्रह हो शान्ति होस्। यो जङ्गलको वरिपरि हरियाली पनि भएका, यो डाँडा पनि भएका, यो ठाउँ चाहिँ गर्मी महिनामा पनि चिसोको महसुस हुने, त्यो अहिले हाम्रो गर्मी भएर आयो नि, यहाँ आउँदा हामीले एकदम रिल्याक्स फिलिङ गरेको छ नि, त्यो हिसाबले शान्तिमय होस् भन्ने हिसाबले यो छलफल गरेर नै हाम्रो चाहिँ परिवार एकजोडी परिवारलाई चाहिँ देखिन आएको हामीले बनाएको छौँ।